झिलमिल एसियाको लागि प्रसिद्ध जिल्लाहरु कुन कुन हुन्? एसियाको लागि प्रसिद्ध जिल्लाहरु हुम्ला, जुम्ला र मुस्ताङ हुन्। अर्को क्वेशन रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर 119 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो राष्ट्र निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्र निकुञ्ज रारा राष्ट्र निकुञ्ज। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्र निकुञ्ज कुन हो? सागरमाथा राष्ट्र निकुञ्ज। अर्को क्वेसन, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल 4919 मिटर, जुन चाहिँ मदन जिल्लामा अवस्थित छ। अर्को क्वेसन, नेपालको सबैभन्दा अग्लो स्थानको कुन तालमा माछा पाइन्छ? रारा ताल। रारा तालमा चाहिँ माछा पाइन्छ। अक्षांशको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? अक्षांशको हिसाबले नेपाल उत्तरी गोलार्धमा रहेको छ। क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतिवटा स्थानमा रहेको छ? विश्वको 93 स्थानमा क्षेत्रफलको आधारमा, र जनसङ्ख्याको आधारमा 41 स्थानमा रहेको छ। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो, जसको 11 गाउँपालिका रहेको छ। भद्र दिवसको निर्माण कसले गरेको? भद्र दिवसको निर्माण नरेन्द्र देवले गरेको। भीमसेन थापाको टाउको कहाँ राखिएको छ? लन्डनको म्युजियममा। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? सुलिघाट झरना। रारा, जसले हामी महेन्द्र ताल पनि भन्दछौँ, कुन जिल्लामा रहेको छ? मुगु जिल्लामा। रारा ताल मुगु जिल्लामा रहेको छ। अर्को क्वेसन रहेको छ, अमेजन नदीको उद्गम स्थल एन्डिज पर्वतमाला हो, र यो कुन महासागरमा विलय हुन्छ? प्रशान्त महासागरमा। अर्को क्वेसन छ, ठुलोदेखि सानो क्रममा रहेको देशहरूको सूची बनाउनुहोस्। रुस, क्यानाडा, संयुक्त राज्य अमेरिका, त्यसपछि चीन अनि ब्राजिल। सबैभन्दा ठुलो रुस, क्यानाडा, संयुक्त राज्य अमेरिका, चीन र ब्राजिल, यसरी 5 देशहरू ठुला देशहरू हुन्। विश्वको सबैभन्दा लामो रेल मार्ग कुन कहाँ रहेको छ? अमेरिकामा। सबैभन्दा लामो रेल मार्ग अमेरिकामा रहेको छ। बेलायत र फ्रान्स बीच भएको 100 वार कति वर्ष चलेको थियो? 116 वर्ष। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? बढी जनसङ्ख्या भएको सहर टोकियो, जापानको राजधानी टोकियो हो, जसको चाहिँ 3 करोड मानिस रहेका छन्। भर्सिलिजको सन्धि कहिले भएको थियो? भर्सिलिजको सन्धि 1919 जुन 28 सन् 1919 जुन 28 भर्सिलिजको सन्धि भएको थियो। अर्को क्वेसन रहेको छ, कबड्डी खेलमा कतिजना खेलाडी हुन्छ? कबड्डी खेलमा 7 हुन्छ, एउटा टिममा चाहिँ 7 रहेको हुन्छ। अर्को क्वेसन रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर। दुईवटा महानगरपालिका भएको जिल्ला कतिवटा रहेको छ? दुईवटा महानगरपालिका भएको जिल्ला 3 सुनसरी, दाङ, बारा।
यो दुईवटा अब महानगरपालिका भएको जिल्ला चाहिँ तीनवटा रहेको छ, सुनसरी, दान र बारा। भाउ पर्व कहाँ प्रचलनमा रहेको छ यो हुम्ला जिल्लामा? भाउ पर्व चाहिँ हुम्ला जिल्लामा प्रसिद्ध रहेको छ। नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? युरेनियम चाहिँ चमेलिया नदी किनारमा। नेपालमा कुल कतिवटा वडाहरू रहेको छ? नेपालमा कुल 6,743 वडाहरू रहेको छ। नेपालमा कुल कतिवटा वडाहरू रहेको छ? 6,743 वडाहरू रहेको छ। अर्को क्वेशन, अमेजन नदी कुन महादेशमा रहेको छ? यो दक्षिण अमेरिका। अमेजन नदी दक्षिण अमेरिकामा रहेको छ। ध्रुव ताराको उचाइ नाप्ने यन्त्र के हो? ध्रुव ताराको यन्त्र उचाइ नाप्ने यन्त्र सेक्सट्यान्ट हो। सेक्सट्यान्टले ध्रुव ताराको उचाइ नाप्दछ। संयुक्त राष्ट्र सङ्घ युएनओको स्थापना कुन सम्मेलनबाट भएको? यो चाहिँ सन फ्रान्सिस्को सम्मेलन 1945 भएको हो। सन फ्रान्सिस्को सम्मेलन 1945 भएको हो। सन फ्रान्सिस्को सम्मेलन। अनि अर्को क्वेसन रहेको छ, डब्लुटिओमा कति सदस्य देशहरू रहेको छ? 164 देशहरू। डब्लुटिओमा कति सदस्य देशहरू रहेको छ? 164। डब्लुटिओको स्थापना कहिले भएको थियो? डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसनको स्थापना 1945-1995 जनवरी 1 भएको थियो। 1995 जनवरी 1। विपा सम्झौता फ्रान्स, जर्मन, बेलायत, मोरिसस, फिलिपिन्स र भारत हो। कार्ल मार्क्स कहाँका थिए? कार्ल मार्क्स जर्मनीका थिए। उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो? यो जापान। जापान देशको सहयोगमा उदयपुर सिमेन्ट कारखानाको निर्माण भएको हो। अफ्रिका महादेश कुन आकारको छ? अफ्रिका महादेश अङ्क सेभेनको आकारमा छ। उच्च समस्थलीको नामले चिनिने महादेश कुन हो? अफ्रिका महादेश। उच्च समस्थलीको नामले चिनिने महादेश अफ्रिका महादेश हो। पठारी महादेश भनेर कुन महादेशले चिनिन्छ? अफ्रिका महादेश। उच्च समस्थली र पठारी महादेश भनेर अफ्रिकालाई चिनिन्छ। अध्यारो महादेश भनेर अफ्रिका महादेशले चिनिन्छ भने अध्यारो महासागर भनेर कुन सागरलाई चिनिन्छ? आन्ध्रा महासागरलाई। अध्यारो महादेश भनेर कुन महादेशले चिनिन्छ? अफ्रिका महादेश। कालो महादेश भनेर कुन महादेशले चिनिन्छ? अफ्रिका महादेश। भविष्यको नामले चिनिने महादेश कुन हो? अफ्रिका महादेश। किनभने यसको अहिलेसम्म पूर्ण रूपमा विकास नभएकोले भविष्यमा यसको विकास हुने भनेर भविष्यको नामले चिनिने अफ्रिका महादेश हो। अफ्रिका महादेशमा अति कम विकसित राष्ट्रहरू कतिवटा रहेको छन्? अति कम विकसित राष्ट्रहरू 33 रहेको छन्। विचित्रताको महादेश भनेर कुन महादेशले चिनिन्छ? अस्ट्रेलिया महादेशलाई। विविधताको महादेश भनेर कुन महादेशले चिनिन्छ?
अफ्रिका महादेश। विचित्रता विचित्रता भनेको अस्ट्रेलिया, विविधता भनेको अफ्रिका। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्र महासागर, जुन चाहिँ एस आकारको रहेको छ। नुनिलो महासागर भनेर चिनिने महासागर कुन हो? आन्ध्र महासागर। सबैभन्दा बढी नुनिलो भएको महासागर चाहिँ आन्ध्र महासागर। अर्को क्वेसन रहेको छ, अध्ययारो महासागरको नामले चिनिने महासागर आन्ध्र महासागर हो। सबैभन्दा पहिले हवाई जहाज र पानी जहाजले पार गरेको महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागर कुन आकारको छ? यस आकारको। अफ्रिका महादेशमा अति कम विकसित राष्ट्रहरू कतिवटा रहेको छ? 33। एसिया महादेशमा अति कम विकसित राष्ट्र कतिवटा रहेको छ? 9। र एसिया महादेशमा 48 राष्ट्रहरू रहेको छ। अनि एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ? 12। एसिया महादेशमा कतिवटा राष्ट्रहरू रहेको छ? 48। पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? 51 करोड वर्ग किलोमिटर। अर्को क्वेसन रहेको छ, फिफामा कुल कति देश फुटबल सङ्घ सदस्य रहेको छ? 211 राष्ट्रहरू। लिच्छविकालमा महासामन्त भनेर कसलाई चिनिन्थ्यो? प्रधानमन्त्री। लिच्छविकालमा महासामन्त भनेर प्रधानमन्त्रीलाई। चाबा हिलको पुरानो नाम के हो? चौरमती बिहार। चाबा हिलको पुरानो नाम के हो? चौरमती बिहार। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम कुन हो? यो महोत्तरी जलेश्वर। जलेश्वर महोत्तरी सबैभन्दा होचो भागमा होचो स्थानमा रहेको सदरमुकाम। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, जसको 20 स्थानीय तहहरू रहेको छ। जी सम्मेलन 2022 कुन देशमा सम्पन्न भयो? जर्मनीमा। अर्को क्वेसन रहेको छ, सिद्धगुफा कुन जिल्लामा पर्छ? सिद्धगुफा मोरङ जिल्लामा रहेको छ। नारदकुण्ड कुन जिल्लामा रहेको छ? गोर्खामा। नारदकुण्ड कुन जिल्लामा रहेको छ? गोर्खा। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई के भनिन्छ? आकाशगङ्गा तारापुञ्ज। अर्को क्वेसन रहेको छ, सापेक्षताको सिद्धान्त कसले प्रतिपादन गरेको थियो? सापेक्षताको सिद्धान्त आर्किमिडिजले प्रतिपादन गरेको थियो। अर्को क्वेसन रहेको छ, जर्मनीको राजधानी सहर कुन हो? बर्लिन। अर्को क्वेसन, सौर्यमण्डलमा रहेको तारापुञ्जलाई के भनिन्छ? आकाशगङ्गा तारापुञ्ज। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्छ? 300,000 किलोमिटर। अर्को क्वेसन रहेको छ, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। अर्को क्वेसन रहेको छ, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको? 2050 पौष 19 गतेदेखि। आजको लागि यति नै। अझ मसँग छ थुप्रै जिके प्रश्नहरू, म पुनः फेरि तपाईँहरू सामुख छ यस्ता प्रकारका जिकेहरू ल्याइ नै रहन्छु। त्योभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक
र कमेन्ट गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई। आजको दिन शुभ बितोस्।